चाहिँ म तपाईहरुलाई गिटारको नोटहरु हामी नोटेसन भन्छौ हैन जस्तो अब हामीले गिटार त बजाउँछौ हामीले अब कुन कुन नोट थिच्यो भने कस्तो कर्ड बन्छ अनि हामीले जस्तो अब यहाँ थिचिरा छौ हैन यो हामीले कुन कुन नोटहरु थिचिरा छौ कुन ताले थिच्यो भने कुन नोट बज्छ अथवा ओपन बजाउँदाखेरि कुन नोट बज्छ भन्ने कुरा चाहिँ म आज तपाईसँग गर्छु जस्तो हामीले यो फर्स्ट ई यो सेकेन्ड बी यो थर्ड जी यो फोर्थ डी यो फिफ्थ ए यो माथिको ई भन्ने त जस तपाईहरुले प्रायले थाहा होला अनि जस्तो अब यो ई भइसकेपछि हैन यो हाम्रो यो फर्स्ट माथि चाहिँ एफ भयो यो एफ सब भयो यो जी सब यो ए ए बी ए सब बी फ्ल्याट अनि यो बी यो सी सी सब डी फ्ल्याट डी ई भयो है जस्तो अब हामी यो ई पछि हाम्रो एफ आउँछ ई पछि एफ आइहाल्छ अनि त्यसपछि एफ र जी को बीचमा यो जी भयो यो एफ सब भयो एफ र जी को बीचमा चाहिँ यो हाम्रो यो नोटले चाहिँ हामी एफ सब अथवा जी फ्ल्याट वर्ड भन्छ यसलाई दुईटा नामले चिनिन्छ हाम्रो जस्तो यो एफ बाट हामी यता आए भने एफ सब भयो यो जी बाट यता गयो भने जी फ्ल्याट भयो है अनि त्यस्तै यो जी भयो यो जी पछि यो जी सब यता आए हामी जी सब यता गयो भने ए फ्ल्याट भयो त्यस्तै ए एम ए त्यसपछि यो बी ए सब अथवा यो बी भयो यो बी फ्ल्याट भयो त्यसपछि बी र सी अनि हाम्रो ई र एफ अनि बी र सी को बीचमा चाहिँ अर्को नोट हुँदैन त्यो बी ई पछि एफ आइहाल्छ बी पछि सी आइहाल्छ त्यसपछि यो सी भयो यो सी सब अथवा यो डी भयो डी फ्ल्याट अनि त्यसपछि यो यो डी भयो त्यसपछि यो डी सब ई फ्ल्याट अनि यो चाहिँ ई भयो आज हामीले चाहिँ फर्स्ट स्ट्रिङको बारेमा चाहिँ यस आज चाहिँ म तपाईँहरूलाई गिटारको नोटहरु हामी नोटेसन भन्छौँ होइन जस्तो अब हामीले गिटार त बजाउँछौँ हामीले अब कुन कुन नोट थिच्यो भने कस्तो कर्ड बन्छ अनि हामीले जस्तो अब यहाँ थिचिरा छौँ होइन यो हामीले कुन कुन नोटहरु थिचिरा छौँ कुन ताले थिच्यो भने कुन नोट बज्छ अथवा ओपन बजाउँदाखेरि कुन नोट बज्छ भन्ने कुरा चाहिँ म आज तपाईँसँग गर्छु जस्तो हामीले यो फर्स्ट ई यो सेकेन्ड बी यो थर्ड जी यो फोर्थ डी यो फिफ्थ ए यो माथिको ई भन्ने त जस तपाईँहरूले प्रायले थाहा होला अनि जस्तो अब यो ई भइसकेपछि होइन यो हाम्रो यो फर्स्ट माथि चाहिँ एफ भयो यो एफ सब भयो यो जी सब यो ए ए बी ए सब बी फ्ल्याट अनि यो बी यो सी सी सब डी फ्ल्याट डी ई भयो है जस्तो अब हामी यो ई पछि हाम्रो एफ आउँछ ई पछि एफ आइहाल्छ अनि त्यसपछि एफ र जी को बीचमा यो जी भयो यो एफ सब भयो एफ र जी को बीचमा चाहिँ यो हाम्रो यो नोटलाई चाहिँ हामी एफ सब अथवा जी फ्ल्याट वर्ड भन्छौँ यसलाई दुईवटा नामले चिनिन्छ हाम्रो जस्तो यो एफ बाट हामी यता आयौँ भने एफ सब भयो यो जी बाट यता गयौँ भने जी फ्ल्याट भयो है अनि त्यस्तै यो जी भयो यो जी पछि यो जी सब यता आयौँ हामी जी सब यता गयौँ भने ए फ्ल्याट भयो त्यस्तै ए एम ए त्यसपछि यो बी ए सब अथवा यो बी भयो यो बी फ्ल्याट भयो त्यसपछि बी र सी अनि हाम्रो ई र एफ अनि बी र सी को बीचमा चाहिँ अर्को नोट हुँदैन त्यो बी ई पछि एफ आइहाल्छ बी पछि सी आइहाल्छ त्यसपछि यो सी भयो यो सी सब अथवा यो डी भयो डी फ्ल्याट अनि त्यसपछि यो यो डी भयो त्यसपछि यो डी सब ई फ्ल्याट अनि यो चाहिँ ई भयो आज हामीले चाहिँ फर्स्ट स्ट्रिङको बारेमा चाहिँ यस